बैद्यनाथ यतिखेर सप्तरीमा पनि विभिन्न राजनीतिक दलहरूबीच शीर्ष नेतृत्व र अहिले नयाँ अनुहारहरू पनि चुनावी मैदानमा उभिएका छन्। अहिले तपाईँ कुन निर्वाचन क्षेत्रमा हुनुहुन्छ, त्यहाँ प्रतिस्पर्धात्मक रूपमा कुन उम्मेदवारहरूबीच कस्तो खालको प्रतिस्पर्धा हुन खोजिरहेको छ, मतदाताहरूको भनाई के पाउनु भएको छ यहाँले? देशको जनमत, नेपाली मनको मत, निर्वाचन विशेष प्रसारण इलेक्सन एक्सप्रेसको क्रममा यति बेला मधेस प्रदेशको सप्तरी जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 को तिलाठी कोडाडी गाउँपालिका वाडा नम्बर 6 बहनगामा म छु 9 यो क्षेत्रमा खास गरेर नेपाली राजनीतिका चतुर खेलाडी जनता समाजवादी पार्टीका राष्ट्र अध्यक्ष उपेन्द्र यादव र नेपाली राजनीतिमा नवप्रवेशी सिके र डाक्टर सिके रौत बीच कता प्रतिस्पर्धा हुने आकलन गरिएका छन् भने वाम गठबन्धनका उम्मेदवार जयप्रकाश ठाकुर पनि यो इलेक्सनलाई रोचक बनाउने प्रयास गरेको छ भने यो क्षेत्रको निर्वाचन क्षेत्र तर्फ मध्य प्रदेश सरकारका अर्थमन्त्री शैलेन्द्र प्रसाद शाह र वाम गठबन्धनका उम्मेदवार सरोज कुमार मण्डल बीच प्रतिस्पर्धा हुँदैछ भने यही निर्वाचन क्षेत्रमा दुईतर्फ वाम लोकतान्त्रिक गठबन्धनका उम्मेदवार पूर्व शिक्षा मन्त्री उमेश कुमार यादव र एमाले जसपा लोक गठबन्धनका उम्मेदवार लक्ष्मण यादव बीच प्रतिस्पर्धा हुँदैछ। हुन त समग्र सप्तरीको गर्ने हो भने चारवटा निर्वाचन क्षेत्र रहेको सप्तरीमा कुल आठवटा प्रदेश सभा सदस्य पद रहेका छन्। आठवटा प्रदेश सभा सदस्यका लागि र चारवटा प्रदेश सभा सदस्यका लागि कुल 176 जना उम्मेदवार चुनावी प्रतिस्पर्धामा यस वर्ष होमिएका छन्। कुल 4,18,374 मतदाता रहेको सप्तरीमा 536 मतदान केन्द्र कायम गरिएको छ र समग्र रूपमा भन्नुपर्दा सप्तरीको निर्वाचन क्षेत्र नम्बर 1 वाम गठबन्धनका उम्मेदवार रामदेव शाह र नेकपा एमाले जसपा गठबन्धनका उम्मेदवार नवल किशोर शाह बीच जस्तो यतिखेर अहिले सप्तरी दुईकै चाहिँ चर्चा गरिरहँदाखेरि पहिले जसरी जसपाका नेता अध्यक्ष उपेन्द्र यादव सत्ता गठबन्धनमा रहनु भएको थियो, उहाँले पछिल्लो समयमा सिट बाँडफाँडमा कुरा नमिल्दाखेरि अहिले उहाँ फेरि प्रतिपक्षी दलसँगको तालमेलमा गठबन्धनमा हुनुहुन्छ। यो अवस्थालाई हेर्दाखेरि जुन सप्तरी दुईमा निकै नै रोचक प्रतिस्पर्धा हुने जस्तो पनि देखिन्छ, एउटा नवप्रवेशी दल सिके राउतको दल उहाँ आफै चाहिँ उपेन्द्र यादवसँग प्रतिस्पर्धा गरिरहनु भएको छ, अर्कोतर्फ वाम लोकतान्त्रिक गठबन्धन जयप्रकाश ठाकुरसँग उहाँको प्रतिस्पर्धा छ। यसले कस्तो खालको माहौल सिर्जना गरिरहेको छ, उम्मेदवारहरूको उपस्थिति र मतदाताहरूमा यसले कस्तो जुन उनीहरूको अभिव्यक्ति आइरहेको छ? होइन, एउटा जमात छ, युवा जमात जो सिके रथको पछाडि लागेका छन् भने एक किसिमको यहाँ यस्तो ठुलो जमात छ जसले 25-30 वर्षदेखि सप्तरीमा नेताहरू जिद्दा आइरहेका थिए तर विकास निर्माण काम ठप्प थिए। उपेन्द्र यादव सप्तरीमा आइसकेपछि, यहाँ निर्वाचित भइसकेपछि सप्तरीमा रामराजा प्रशासनिक स्वास्थ्य विज्ञान प्रतिष्ठानको स्थापना, कृषि विश्वविद्यालयको स्थापना, मेडिकल कलेजको स्थापना, नर्सिङ कलेजको स्थापना लगायतका संरचनाहरू शिक्षा र स्वास्थ्यको क्षेत्रमा हब बन्दै गइरहेको र उपेन्द्र यादव कदाचित यदि निर्वाचनबाट पराजित हुन्छ भने यी संरचनाहरू अधुरो भएर जान्छ, त्यस कारणले उपेन्द्र यादवले मत दिनुपर्छ भने एक आम खालको बुझाइ छ भने अर्कोतर्फ के छ भने सिके रौतले पनि यहाँबाट निर्वाचित गराउनु पर्ने एक पक्षको धारणा छ। तर उसँग के छ भने उसँग जसरी सङ्गठन मजबुत हुनुपर्ने वडा स्तरमा त्यो देखिएको छैन, उसको पार्टी नयाँ सङ्गठन भएकोले उसको सङ्गठन त्यति राम्रोसँग पकड बनाएको छैन र उपेन्द्र यादव एउटा राजनीतिक नेपाली राजनीतिका चतुर खेलाडी हुन्, उहाँ सबै पक्षलाई यति बेला मिलाएर लगिएका छन्। खास गरेर निर्वाचनको कुरा गर्ने भने यहाँ कतै न कतै जातीय क्लस्टरका कुरा हुन्छ, विकास निर्माणका कुरा हुन्छ, हरेक कुरालाई मध्यनजर गर्दाखेरि यति बेला यो क्षेत्रमा उपेन्द्र यादव कतै न कतै अन्य उम्मेदवारभन्दा भारी देखिन्छ। वाम गठबन्धनको कुरा गर्ने हो भने वाम गठबन्धन गठबन्धनबाट जयप्रकाश ठाकुर उम्मेदवार छन् जो चाहिँ गत 2074 सालको निर्वाचनमा तेस्रो स्थानमा रहेका थिए उपेन्द्र यादवसँग प्रतिस्पर्धा गर्दाखेरि। दोस्रो नम्बरमा पूर्व शिक्षा मन्त्री उमेश यादव रहेका थिए जो यसपालि चाहिँ
प्रदेशतर्फ उम्मेदवार भएका छन् र जसरी यहाँको मतदाता गर्यो भने 95,174 मतदाता रहेको छ यो क्षेत्रमा, लगभग हजुरको यहाँ 60-65% मत खस्छ। त्यो गर्दाखेरि लगभग 62,000-62,000 मत खस्छ र यो क्षेत्रमा खास बाहुल्य भनेको यादवको छ, त्यसपछि मुस्लिमको छ, त्यसपछि शाहजीको छ र त्यसपछि अन्य जात जातिको छ। यो जाति पछिल्लो राजनीतिक क्रममा जसरी यो साउथ एसियामा नै यो जाति यो चुनावमा जुन जातीयता समीकरण उभ्रिएर आएको छ, यसको कहीँ न कहीँ युपी बिहार अब भारतकै कुरा गर्ने हो भने यहाँ युपी र बिहारमा खास गरेर चुनावमा त्यो जातीयता भोटले ठुलो मायने राख्छ। जस्तो यतिखेरको अवस्थामा यहाँले जसरी उपेन्द्र यादवको पक्ष बलियो छ भनिरहँदाखेरि जनमत पार्टीका सिके राउतले पनि मत बढाउने आकलन गरिएको छ भने यता राष्ट्रिय स्वतन्त्र पार्टीको उपस्थिति पनि अहिले राम्रो रूपमा आइरहेको आकलन गर्न सकिन्छ। वरुण कुमार झा लगायत अन्य स्वतन्त्र रूपमा चाहिँ पार्टी नखोलिकन स्वतन्त्र रूपमा पनि आइरहेका छन्, उनीहरूको मतको अवस्था चाहिँ के छ, उम्मेदवारहरू के भन्छन्? होइन, स्वतन्त्र उम्मेदवारतर्फ 70 कुरा गर्ने हो भने खासै जनमतको रुझान देखिँदैन। उनीहरूप्रति जनताको चासो जुन रूपमा अगाडि बढ्ने हो त्यो देखिरहेको छैन। नयाँ फेस आएका छन्, 2-400 मत नल्याउने होइन, 2-400-1-2000 मत ल्याउँछ तर जितिहाल्ने अवस्था छैन। किनभने क्षेत्र नम्बर एकमा चाहिँ बागी उम्मेदवार अब तपाईँको स्वतन्त्रको नाममा माओवादीबाट बागी उम्मेदवार अशोक कुमार मण्डल अमर छ, त्यसै गरी लोसपाका चन्द्रनारायण यादव बागी उम्मेदवार भएका छन्, एमालेले टिकट नदिएपछि रोहित पोखरेल त्यहाँ बागी उम्मेदवार भएका छन् भने यी फ्याक्टरहरू पनि यहाँ अलिकति काम गरिरहेको अवस्था छ। धन्यवाद वैद्यनाथ जानकारीको लागि, उहाँ हुनुहुन्थ्यो सप्तरीबाट हामीलाई खबरदाता वैद्यनाथ यादवले। सप्तरी क्षेत्र नम्बर 2, सप्तरीमा 4 निर्वाचन क्षेत्र रहेको छ, 2 अहिले कस्तो खालको चाहिँ प्रतिस्पर्धा हुन खोजिरहेको छ यसबारेमा हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो।